हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र आज मसँग छ पोकोको F4 GT भन्ने स्मार्टफोन जुन चाहिँ पोकोको तर्फबाट गेमर्सहरूलाई टार्गेट गरेर बनाइएको 2022 को लेटेस्ट फोन हो। चाइनामा चाहिँ यो फोन Redmi K50 गेमिङ भनेर चिनिन्छ भने युरोप, इन्डिया र नेपालमा चाहिँ पोको F4 GT भनेर लन्च हुनेछ। इफ यु रिमेम्बर लास्ट इयरको पोको F3 GT एकदमै नै राम्रो गेमिङ फोन थियो परफर्मेन्स वाइज, अनि डिस्प्ले पनि राम्रै थियो एन्ड इभन द क्यामेराज वर नट सो ब्याड। र यसपालि चाहिँ पोकोले पहिला भन्दा पनि धेरै इम्प्रुभमेन्ट ल्याएको छ पोको F4 GT मार्फत। यो भिडियो बनाएको टाइममा चाहिँ नेपालमा यो फोन लन्च भएको चाहिँ छैन, युरोपमा चाहिँ लन्च भइसक्यो है फेरि, अनि इट इज अवेलेबल फर अ डिस्काउन्टेड प्राइस अफ 499 euros। कन्भर्ट गर्दाखेरि चाहिँ नेपालमा यो फोन चाहिँ 65,000 जस्तोमा लन्च हुन्छ होला। जे होस् यस्तै सिमिलर प्राइस रेन्जमा लन्च हुने चाहिँ मेरो एक्सपेक्टेसन छ र म चाहिँ निकै एक्साइटेड छु फर पोको नेपाल टु लन्च दिस फोन यहाँ नेपालमा पनि। र प्राइसको कुरा गर्दाखेरि पनि इट विल बी द चिपेस्ट फोन टु कम विथ स्न्यापड्रागन 8 Gen 1 चिपसेट यहाँ नेपालमा। ओके, सो यो फोनको बारेमा अरू कुरा गर्नु अगाडि चाहिँ सुरुमा यो फोनलाई अनबक्स नै गरौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि प्याकेजिङ चाहिँ स्ट्यान्डर्ड पोको फोन्समा हुने जस्तै नै छ। सुरुमा खोल्दाखेरि चाहिँ तपाईँले पेपर वर्क पाउनुहुन्छ, त्यसपछि चाहिँ यु गेट अ सिम इजेक्टर टुल अनि ट्रान्सपेरेन्ट केस पनि इन्क्लुड गरेको छ कम्पनीले। देन हामीसँग चाहिँ फोन नै छ यो स्टेल्थ ब्ल्याक कलर अप्सनमा, र तपाईँलाई यदि यो ब्ल्याक कलर राम्रो लागेन भने येलो र सिल्भर कलर अप्सन्समा पनि यो फोन आउँछ। त्यसबाहेक यहाँ 120 वाटको पावर ब्रिक छ, अनि त्यसपछि USB-A to USB-C केबल छ जसमा चाहिँ L शेप्ड कनेक्टर रहेको छ। लास्टली कम्पनीले चाहिँ यहाँ 3.5 mm हेडफोन ज्याक टु USB-C डङ्गल पनि इन्क्लुड गरेको छ। ओके, अब यो चाहिँ एउटा गेमिङ फोन भएको कारणले सुरुमा यसको पर्फर्मेन्सकै कुरा गरौँ है त। यो फोन चाहिँ इट कम्स विथ द स्न्यापड्रागन 8 Gen 1 चिपसेट जुन चाहिँ स्न्यापड्रागनको तर्फबाट बेस्ट पर्फर्मिङ चिपसेट हो। हुन त यो चिपसेट हिटिङ इस्युजको लागि पनि निकै क्रिटिसाइज त छ, तर पोकोले चाहिँ F4 GTमा अपग्रेडेड लिक्विड कुल 3.0 कुलिङ सल्युसनको साथसाथै डुअल भेपर चेम्बर लेयर पनि इन्क्लुड गरेको छ, जसले गर्दा यो फोनमा चाहिँ त्यस्तो साह्रो हिटिङ इस्युज अथवा भनौँ कि थ्रटलिङ इस्युजहरू भएको चाहिँ मैले पाएको छुइनँ। फर इन्स्टेन्स हामीले गरेको यो CPU थ्रटलिङ टेस्टकै रिजल्ट हेर्नुहोस् न, Xiaomiको एकदमै महँगो पर्ने 12 Pro भन्दा निकै राम्रो रिजल्ट तपाईँले यो फोनबाट पाउन सक्नुहुन्छ। प्लस यो फोनको गेमिङ पर्फर्मेन्स चाहिँ खत्रै छ भन्दा पनि हुन्छ। पपुलर गेम्स जस्तै PUBG मोबाइल चाहिँ 60 FPS मा हाइएस्ट ग्राफिक सेटिङ्समा खेल्न सकिन्छ विथ गुड स्टेबिलिटी, र त्यसको साथसाथै गेन्सन इम्प्याक्ट जस्तो एकदमै हेभी गेम पनि हाइएस्ट सेटिङ्समा मजाले चल्छ विथ नेग्लिजिबल फ्रेम ड्रप्स। एज अफ नाउ सबै गेम्सहरूमा अप्टिमाइजेसन चाहिँ छैन, तर नेपालमा लन्च हुन्जेलसम्म अपडेट्सहरू आउँछ होला। यसबाहेक यो फोनको एभ्रिडे पर्फर्मेन्स त राम्रो छँदै नै छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि यसको डिजाइन पनि त्यस्तो फ्ल्यासी छैन। यसले गेमिङ भाइब त दिन्छ, तर इट्स इजिली पासेबल फर अ नर्मल स्मार्टफोन टु। यहाँ अलिकति डिफ्रेन्ट भनेको चाहिँ यहाँ यस्ता यी फिजिकल सोल्डर ट्रिगर्सहरू छन् जसलाई विभिन्न इन गेम फङ्सनसँग असाइन गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ यहाँ क्यामेरा मोड्युल लिएर यस्तो डुअल LED लाइट्स छ, अनि फ्ल्यास सेपको LED फ्ल्यास पनि छ। अनि यो फोनको बिल्ड मटेरियल पनि ग्लासले बनेको भएर निकै प्रिमियम फिल हुन्छ, र इट इज प्रोटेक्टेड बाई गोरिल्ला ग्लास विक्टर्स पनि दुवै अगाडि र पछाडि। अब यो चाहिँ एउटा गेमिङ फोन हो, सो अलिकति भारी चाहिँ छ, तर अनकम्फर्टेबल भने चाहिँ छैन। त्यसबाहेक यहाँ तपाईँले कुनै किसिमको IP रेटिङ चाहिँ पाउनुहुन्न, जुन चाहिँ तपाईँले पहिलाको पोको F3 GTमा चाहिँ पाउनुहुन्थ्यो। ओके, मुभिङ अन, यो फोनको डिस्प्ले पनि मलाई निकै राम्रो लागेको छ। यहाँ चाहिँ 6.67 इन्चेसको 1080p फ्ल्याट टाइपको AMOLED प्यानल रहेको छ विथ 120Hz रिफ्रेस रेट, अप टु 480Hz अफ टच स्याम्पलिङ रेट र 10 बिट कलर डेप्थ। यो डिस्प्लेको रिफ्रेस रेट चाहिँ 60Hz बाट 120Hz सम्म डाइनामिकली एडजस्ट पनि हुन्छ। त्यसको साथसाथै यहाँ तपाईँले Wideband L1 सर्टिफिकेसन र HDR10+ सर्टिफिकेसन पनि पाउनुहुन्छ। अनि अर्को राम्रो कुरा चाहिँ राति मम्मी ड्याडी सुतिसकेपछि सिरक ओढेर गेम खेल्नेहरूको लागि पनि देयर इज सम गुड न्युज। यो डिस्प्लेमा चाहिँ एकदमै इन्क्रेडिबल 1920Hz को PWM डिमिङ छ, सो आँखामा धेरै स्ट्रेस हुँदैन र स्क्रिन फ्लिकरिङले गर्दा हुने समस्याहरू जस्तै टाउको दुख्ने समस्या चाहिँ हुँदैन। ओके, अब क्यामेराको कुरामा चाहिँ यहाँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ विथ 64 मेगापिक्सलको प्राइमेरी लेन्स, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको म्याक्रो लेन्स। अब यो क्यामेरा फोन्स चाहिँ होइन, तर यसले ठिकठाक फोटो चाहिँ खिच्न सक्छ। A53 अथवा A73 जस्तो राम्रो क्यामेरा पर्फर्मेन्स चाहिँ छैन, तर क्याजुअली फोटो खिच्न चाहिँ राम्रै छ।
यसपालि चाहिँ पोकोले सोनीको सेन्सर युज गरेर पनि होला। पहिला पोको F3 GT मा चाहिँ ओम्नी भिजनको सेन्सर थियो, प्लस स्न्यापड्रागन 8 Gen 1 को इमेज प्रोसेसरले गर्दाखेरि पनि होला। इमेजेस आर डिसेन्ट इफ नट एक्सलेन्ट। ओके, अब ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ 4700 मिलियम पावरको ब्याट्री छ, जुन चाहिँ पहिलाको पोको F3 GT मा भएको 5065 मिलियम पावरको ब्याट्री भन्दा चाहिँ निकै सानो हो। सो ब्याट्री लाइफ चाहिँ अलिकति कम छ, तर त्यो कुरालाई कम्पेन्सेट गर्न Xiaomiले यहाँ 120 वाटको फास्ट चार्जिङ सपोर्ट दिएको छ, जसले यो फोनलाई 2 देखि 100% जस्ट 17 मिनट्समै चार्ज गरिदिन्छ। यहाँ गेम खेल्दा खेल्दै पनि यो फोनलाई चार्ज गर्न मिल्छ र त्यस्तो गर्दाखेरि चाहिँ यो फोन फुल चार्ज हुन 27 मिनट मात्रै लाग्छ, विच इज ग्रेट फर गेमर्स। ओके, सो यति भन्दै हामी चाहिँ यो भिडियोको एन्डतिर आइपुगेका छौँ र पोको F4 GT को मेरो इनिसियल इम्प्रेसन्स चाहिँ सस्तो प्राइसमा टप एन्ड गेमिङ गर्न चाहनेहरूको लागि चाहिँ पोको F4 GT एउटा बेस्ट डिल नै हुनसक्छ, स्पेसली कन्सिडरिङ कि अहिले ई स्पोर्ट्स इज अन द राइज इन नेपाल। र मैले सुरुमै भने जस्तै आई कान्ट वेट फर दिस फोन टु बी लन्च्ड इन नेपाल, र नेपालमा लन्च भएपछि चाहिँ म यो फोनको डिटेल रिभ्यू लिएर आउने नै छु। त्यतिन्जेलको लागि हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, धन्यवाद।